हेलो हाई अनि नमस्ते हजुरहरू सम्पूर्णलाई हाम्रो च्यानलमा फेरि पनि नयाँ भिडियोसँग स्वागत छ। अनि सर्वप्रथम हजुरहरूलाई आउँदै गरेको नेपालीहरूको महान चाड विजया दशमीको एकदम धेरै धेरै शुभकामना। अनि आज चाहिँ हामी यहाँनिर इभिनिङ वक गर्न गइरहेछौँ, हामी 4 जना फ्यामिली। सो त्यहाँको दृश्यहरू चाहिँ हजुरहरूलाई पनि देखाउने कोसिस गर्नेछु। सो किप वाचिङ अनि भिडियोलाई के कस्तो लाग्छ प्लिज अन्त्यसम्म हेरेर प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। किप वाचिङ। स्टप हाम्रो ओर्लिने ठाउँमा ल है, लोकल च्वाचे भेट्यो यहाँनिर वाइल्ड बर्ड मङ्की हिलमा साथीहरू। दुईवटा रहेछ, च्वाचे भन्दै हुनुहुन्छ ड्याडीजीले। वाउ, ताल आयो त ताल। निलो पानी कस्तो दामी हो। डगहरू हरायो होला नि। चरा हराउँदा नि त्यस्तो गर्छ। मलाई कस्तो मन पर्यो हो, पानी पनि कस्तो निलो रहेछ। सो गाइज, अहिले चाहिँ हामी कस्तो राम्रो ठाउँमा आइपुग्यौँ ल हेर्नुहोस्। तल छ पानी, निलो आकाश अनि सेतो बादल। वाउ, व्हाट अ नाइस भ्यू। निलो आकाश माथि छ अनि पानी चाहिँ तल छ। हेलो पापा, पापाजी हेलो हेलो। सेसे आयोन हेलो त भन न। हेलो गाइज, ओ साथीहरू कस्तो नबोलेको हौ। सो गाइज हेर्नुहोस् है कस्तो राम्रो वेदर। अनि यतापट्टि चाहिँ यस्तो छ, समुद्र निलो बगिरहेछ। अनि यतापट्टि चाहिँ घाम लागिरहेछ। यस्तै छ। सो किप वाचिङ गाइज। आउनुहोस् है हजुरहरू पनि, नजिक पनि रहेछ अनि नजिक पनि छ अनि इजी पनि छ। इभिनिङ वकको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ। यस्तो राम्रो ल हेर्नुहोस् यता। ओ गाडी आयो पापा, कता जाने हामी? डग ऊ बोर आयो, बोर पो रहेछ। कुद्यो कुद्यो मङ्की, आफ्नो चटक देखाइरहेछ ऊ त्यहाँ। मङ्कीको चटक हेरौँ। बोरहरू ढुक्कै छ।
कत्रो वाटरफल रहेछ फेरि बाँदर अङ्कलहरू कति धेरै अङ्कल आन्टीहरू फ्यामिली वकको माथि पनि बस्नुभएको छ हाम्रो सो गाइज दिस इज द एन्ड अफ द भिडियो अनि आशा छ हजुरहरूलाई हाम्रो यो छोटो मिठो भिडियो मन पर्यो होला अनि हङकङमा हुने हजुरहरू यहाँनिर जान सक्नुहुनेछ यति भन्दै आजको हाम्रो यो भिडियोबाट बिदा हुन चाहन्छौँ थ्याङ्क यू फर वाचिङ अनि लभ यु अल सी यु इन आवर नेक्स्ट भिडियो वान्स अगेन ह्याप्पी दसैँ एभ्री वान